म उत्तर खोजी रहन्छु मेरा हरेक प्रश्नहरुको कार्यक्रम टक सो। नमस्कार, स्थानीय संचारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका नयाँ बिल्कुलै विषयवस्तुहरूलाई उठान गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा योग मानव जीवनका लागि अति आवश्यक छ र योगका माध्यमबाट धेरै किसिमका रोगहरू निको हुने गर्दछ भन्ने जुन उद्देश्यका साथ योग गरौँ स्वस्थ रहौँ भन्ने जुन मूल नाराका साथ देशव्यापी रूपमा योगलाई जुन जनमानसमा पुर्याउनु पर्छ भन्ने जुन उद्देश्यका साथ अगाडि बढ्नुभएका आदरणीय व्यक्तित्व जुन नवीन आनन्द योग केन्द्र नेपालका अध्यक्ष नवीन गर्जुवालीज्यू यहाँ हुनुहुन्छ हामीसँग। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा। नमस्कार, आराम हुनुहुन्छ? एकदम आराम। आजभोलि केमा व्यस्त हुनुहुन्छ? म विशेष गरी यो योग अभियान मेग्दीबाटै नवीन आनन्द योग केन्द्र नेपाल भन्ने एउटा देशव्यापी रूपमा शाखा विस्तार गरेर योगको सन्देश के अरे टोल टोलमा गाउँ बस्तीमा हरेक जिल्ला जिल्लामा हरेक प्रदेशमा योग सन्देश लैजानको लागि यो अभियान चलेको छ। अभियानमा म व्यस्त छु। यहाँको परिभाषामा योग भनेको के हो? मेरो परिभाषामा योग भनेको चाहिँ जोडिनु, सँगै हुनु र विशेष गरी यसको आध्यात्मिक अर्थ भनेको चाहिँ ईश्वरसँग सँगै हुनु अथवा ईश्वरलाई मान्छेले ईश्वरलाई किन खोज्छ भन्दाखेरि ऊ चाहिँ खोज्नुको अर्थ ऊ अलग छ होइन, ऊ ईश्वरभन्दा अलग छ, यसैले चाहिँ ईश्वरलाई पाउनुको लागि ऊ खोजिरहेको छ, ऊ खोजमा निक्लिरहेको छ। जब उसले चाहिँ ईश्वर पाउँछ त्यसपछि उसको खोज बन्द हुन्छ। त्यस कारण चाहिँ योग भनेको चाहिँ ऊसँग मिल्नु। योग गर्न किन आवश्यक छ? योग गर्न नितान्त आवश्यक छ, किनभने योग भनेको एउटा सिस्टम हो, एउटा कला हो होइन। कुनै पनि एउटा यन्त्र चलाउने अथवा कुनै गाडी चलाउने मान्छेले आफ्नो सिस्टम बिर्स्यो भने त्यो एक्सिडेन्ट हुन्छ होइन। ठिक यसै गरी हामीले एउटा हामीभित्र पनि एउटा सिस्टमले चलेको छ, हाम्रो जीवन पनि सिस्टमले चलेको छ, किनकि हामीले खाएको खाना 24 घन्टाको अन्तरालमा रगत पनि सक्छ भनेपछि एउटा यति ठुलो चमत्कारिक सिस्टमले चाहिँ भित्र काम गरिरहेको छ भने हामीले बाहिरबाट पनि एउटा सिस्टम जोडिएन भने अवश्य पनि गडबड हुन्छ र त्यो गडबडबाटै फेरि एउटा समस्या आउँछ, त्यो त्यसलाई रोग भनिन्छ। योगले योगले मानिसलाई के गर्छ? योगले मानिसलाई असल हुन सिकाउँछ, योगले चाहिँ मान्छेलाई चाहिँ मानव हुन सिकाउँछ, योगले चाहिँ मान्छेलाई एउटा होसमा ल्याउँछ। मान्छे बेहोसमा बाँचिरहेको छ, अज्ञानमा बाँचिरहेको छ होइन, दुःखमा बाँचिरहेको छ, दुःखमा बाँचिरहेकोलाई आनन्दमा ल्याउँछ होइन, अज्ञानमा बाँचिरहेकोलाई ज्ञानमा ल्याउँछ, अनि बेहोसमा बाँचिरहेकोलाई चाहिँ फेरि होसमा ल्याउँछ। यो कति किसिमको हुन्छ? यो विशेष त अब यो धेरै प्रकारको सुनिन्छ, तर विशेष गरी प्रचलित योग भनेको चाहिँ सात प्रकारको हुन्छ होइन, जस्तै भक्ति योग, ज्ञान योग, कर्म योग होइन, राजा योग, अनि हत योग, मन्त्र योग, अनि साङ्ख्य योग। हजुर, विशेष गरेर हामीले कुन योगलाई बढी मात्रामा चाहिँ मान्नुपर्ने हुन्छ अथवा चाहिँ हामीले गर्दाखेरि कुन योग गर्नु आवश्यक हुन्छ? योग अब सबै आफ्नो ठाउँमा उसको महिमा, उसको गरिमा, उसको महत्त्व आफ्नो ठाउँमा आफ्नै किसिमको छ होइन। तर हामीले गर्दै आएको योग भनेको चाहिँ पतञ्जलि योग अन्तर्गतको हात योग हामीले गर्दै आएको छ। हजुर, जस यो योगको माध्यमबाट मानिसहरूमा भएको भित्री रोग अर्थात् विभिन्न रोगहरूलाई ठुला ठुला रोगहरू पनि योगको माध्यमबाट जुन निवारण भए भन्ने कुराहरू सुनिन्छ। यसरी तपाईँ यो योगको माध्यमबाट कस्ता खालका रोगहरू निको भएको अर्थात् चाहिँ उहाँहरूको निवारण भएको कुराहरू तपाईँसँग अनुभव छ अर्थात् के हुन्छन् त्यसको सन्दर्भमा जानकारी गर्नुहोस् न। एकदमै यो योग एउटा विज्ञान हो होइन, यस कारण चाहिँ यसमा कुनै शङ्का छैन कि यसले चाहिँ केही पनि गर्दैन। यसमा चाहिँ योग साधना गर्दै जाँदाखेरि कैयौँ त्यस्ता हस्पिटलबाट विभिन्न हस्पिटलबाट निराश भएर फर्किएका कैयौँ त्यस्ता रोगीहरू जो चाहिँ हाई प्रेसरको रोगीहरू, डायबिटिसका रोगीहरू, जो मुटुका रोगीहरू, विशेष गरी यो मनोरोगीहरू, डिप्रेसनको रोगीहरू चाहिँ योग साधनामा आउँदाखेरि उनीहरूलाई चाहिँ चमत्कारी रूपले चाहिँ होइन परिवर्तन भएको पाइएको छ। र विशेष गरी हस्पिटलमा चाहिँ के अरे म्याग्दीकै सन्दर्भको कुरा गर्दाखेरि सीता घले जो चाहिँ
वर्षौँदेखि फिनान्सबाट ग्रसित रोगी हुनुहुन्थ्यो र उहाँले चाहिँ लाखौँ पैसा खर्च गरिसक्नु भएको थियो. फेरि पनि फिनान्सको जो समस्या थियो त्यो चाहिँ विश्व उन्नाइस भएको थिएन होइन. र त्यति नै बेला चाहिँ उनी आत्तिरहेको बेलामा चाहिँ योग साधना जोड्नुभयो मसँग, के अरे मसँग चाहिँ आउनुभयो र उहाँले चाहिँ उपाय के अरे मलाई माग्नुभयो र मैले सल्लाह दिएँ र उहाँलाई चाहिँ साधना गर्नुहोस् र योगको केही प्राकृतिक एउटा विधि छ, त्यो जलनीति छ, सूत्रनीति छ, त्यो चाहिँ हजुरले अप्नाउनुहोस् निश्चय नै त्यो निको हुन्छ, नआतिनुहोस् भनेर भनेको थिएँ. र त्यसको साथसाथमा रेगी उपचार पनि उहाँलाई दिएँ र साधना पनि जोड्नुभयो र जलनीति क्रिया जो मैले सल्लाह दिएको थिएँ त्यो अनुरूप पनि उहाँले गर्दै जानुभयो. गर्दै जाँदा उहाँ चाहिँ 3 महिनाको अन्तरालमा चाहिँ जो समस्या जो लाखौँ खर्च गरेर पनि निको नभएको पिनासको रोग 3 महिनाको अन्तरालमा उहाँलाई चाहिँ रामबाण भयो होइन, पुरै निको भयो. र त्यसपछि उहाँ निको मात्रै हुनु भएन, उहाँ चाहिँ स्वयं म चाहिँ नयाँ जिन्दगी पाएँ, अब म चाहिँ म अगाडि बढ्छु भन्ने जो प्रेरणा मिल्यो र त्यो प्रेरणाबाटै उहाँ चाहिँ प्रशिक्षक पनि भन्नुभएको. हजुर, जस यहाँ यस्ता धेरै उदाहरणहरू यहाँ जुन देशका विभिन्न कुना काप्चाहरूमा ग्रामीण छेउमा क्षेत्रमा गएर तपाईँले योगको माध्यमबाट जनतालाई जनचेतनामूलक कार्यक्रम सँगै स्वास्थ्य बनाउन पाउँदा यसलाई कस्तो लागिरहेछ? एकदमै गर्व अनुभव गरेको छु. एकदमै म चाहिँ म यो धरतीमा जन्मेँ, यो भूमिमा जन्मेँ र मैले चाहिँ यो धरतीलाई, यो जन्मभूमिलाई र यहाँको जनतालाई, मनुष्यलाई चाहिँ मैले चाहिँ यो जन्ममा सेवा गर्न पाएँ भन्नेमा मलाई गौरव छ. हजुर, यो खानपानमा पनि कहीँ कतै असर पार्छ भन्ने कुराहरू हुन्छ. यो आरबिआर के हो, योग गर्ने मान्छेले कस्ता कस्ता खालका प्रकृतिका आरबिआर गर्नुपर्छ, यसको सन्दर्भमा भन्नुहोस् न. निश्चय नै खानपानको एकदमै अहम भूमिका छ, किनभने हाम्रो रगत जो बनेको छ त्यो खानाबाटै बनेको छ होइन. यदि खानामा गडबड भयो अथवा खाना चाहिँ अखाद्य खाना हामीले खान थाल्यौँ अथवा विभिन्न किसिमको चाहिँ केमिकलयुक्त खाना हामीले खान थाल्यौँ भने त्यसबाट बन्ने रगत चाहिँ निश्चय नै राम्रो बन्दैन. र रगत राम्रो बनेन भने हाम्रो शारीरिक स्थिति, हाम्रो जीवन पुरै दामोदर हुन्छ होइन. यसले चाहिँ मेन जीवनको, स्वस्थ जीवनको, सुखी जीवनको मुख्य आधार भनेको खाना नै हो होइन. खाना कस्तो खाने त्यसमा पनि भन्दैन. खाना चाहिँ जो बुढापाकाले, हाम्रो जो बाबुबाजेले जुन किसिमले खाए, जुन ढाँचाले खानुभयो, जो प्राकृतिक, जो प्रकृतिले जो जुन किसिमले दिएको छ त्यसलाई धेरै टोटमोल नगरिकन होइन, कृत्रिम नबनाइकन त्यसलाई चाहिँ नेचुरल किसिमले, प्राकृतिक किसिमले खानुपर्छ र त्यसले नै हाम्रो शरीरलाई हिट गर्छ भन्ने हाम्रो मान्यता छ. यो योग मानव जीवनका लागि अति नै आवश्यक छ. एकदम कतिपय सन्दर्भमा मान्छेहरू विभिन्न बाहनाबाट उम्किरहेका छन्, कहिले समय मिलेन भन्छ, कहिले के भएन भनेर उम्किरहेको छ, तर यो गर्नै पर्छ भन्ने सन्दर्भमा तपाईँको भनाइ के छ? यो गर्नै पर्छ, किनकि मान्छेले यदि जीवनमा, आफ्नो जीवनमा उसले आफ्नो लक्ष्य हासिल गर्न चाहन्छ भने होइन, उसले साँच्चीकै जीवनमा सुख चाहेको हो भने, आनन्दको जीवन चाहेको हो भने होइन, एउटा शक्तिको जीवन चाहेको भने र उसले आफ्नो जीवनलाई धन्य बनाउन चाहन्छ भने योग जोड्नुपर्छ. किनकि योग यस्तो एउटा यस्तो ऊर्जा हो कि म एउटा उदाहरण दिन चाहन्छु. हामी एउटा साधारण एउटा प्रेम र प्रेमिकाको बिचमा जो बिछोड हुन्छ र केही समयको बिछोड को पछाडि त्यसको अन्तरालमा केही समयपछि उनीहरूको फेरि पुनर्मिलन हुन्छ र प्रेम प्रेमिकाको जो मिलन हुन्छ त्यो मिलन हुँदा त्यो क्षण चाहिँ उनीहरूको लागि स्वर्ग बन्छ होइन. अब जब एउटा शरीरको, एउटा भौतिक शरीरको मिलन हुँदा त त्यति ठुलो आनन्दको अनुभूति हुन्छ, त्यति ठुलो आनन्दको घटना घट्छ भने यो योग भनेको चाहिँ यो महामिलन हो, ईश्वरसँगको मिलन हो. हाम्रो कुनै कारणवश, कुनै अज्ञानवश हाम्रो बाटो भुलिएको छ, हाम्रो बाटो गलत भएको छ, यसैले चाहिँ हामी ईश्वरबाट अलग भयौँ अथवा हामी स्वयंभित्रको जो एउटा मालिक छ, मालिकबाट हामी अलग भयो, त्यो अलग भएकै कारण हामी तडपिरहेका छौँ होइन, त्रेजिति भएको छ. त्यसमा चाहिँ अलिकति हाम्रो छटपटि जरुर हुन्छ. त्यस जुन दिन चाहिँ योगले त्यसमा ईश्वरसँग मिलन गराउँछ त्यो महामिलन हुन्छ. त्यसपछि फेरि आनन्द, उसलाई अब चाहिएन, उसलाई महल पनि चाहिएन, खास महल पनि चाहिएन, हिरा पनि चाहिएन, जुवारा पनि चाहिएन,
ऊ यतिको आनन्द हुन सक्छ। हजुर, जस हामी एक किसिमले भाग्यमानी पनि छौँ जुन कि नवीन आनन्द योग केन्द्र नेपालका जुन चाहिँ अध्यक्ष जी हो हामीसँग यहाँ हुनुहुन्छ र कतिपय सन्दर्भमा हामीलाई अहिले ग्रामीण क्षेत्रबाट देशव्यापी रूपमा देशभन्दा बाहिरबाट पनि हेरिरहनु भएको छ र यो स्वास्थ्यको सन्दर्भमा के कुराहरू बुझिरहनु भएको छ। कतिपय सन्दर्भमा ग्रामीण क्षेत्रका जनताहरू तपाईँसँग योग गर्न चाहन्छन् भने तपाईँसँग त्यो योग गर्ने प्रक्रिया के हो, तपाईँले के प्रक्रिया पुर्यायो भने त्यो ठाउँमा गएर योग प्रशिक्षण दिन सक्नुहुन्छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न। विशेष गरी अहिले अहिलेसम्म जो गाउँ गाउँमा जो जाने के अरे जो जाने चाहिँ प्रक्रिया भइरहेको छ, जो जाने चाहिँ अभियान चलिरहेको छ अहिलेसम्म भइरहेको भनेको कस्तो भने त्यहाँका केही केही संस्थाले अथवा कुनै एउटा क्लबले कुनै एउटा के अरे निकायले चाहिँ एउटा शिविरको आयोजना गर्छन्। उनीहरूले चाहिँ दुई दिन के अरे तिन दिनको अथवा एक हप्ते उनीहरूले चाहिँ शिविरको आयोजना गर्छन्। त्यो आयोजनामा चाहिँ म अब म जसरी पनि पुग्छु र शरीर हुन्छु, शरीर भएर चाहिँ उनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ अब एउटा उनीहरूलाई चाहिएको अति आवश्यक आधारभूत कुराहरू चाहिँ मैले उनीहरूलाई दिने गरेको छु र जो ठाउँ विशेष अब ठाउँ हेरेर सहरमा त्यही किसिमको र गाउँमा पनि अब उनीहरूलाई अब गाउँमा बस्ने मान्छेले चाहिँ योग किन गर्नु पऱ्यो किनभने हामी घाँस दाउरा गर्छौँ, घाँस दाउरा गर्ने मान्छेलाई काम गर्ने मान्छेलाई योगको जरुरी छैन भन्ने जो एउटा सधैँ बुझाइ छ र उहाँलाई त्यो किसिमले चाहिँ हामीले बुझाउँदै होइन के अरे कर्म गर्दा पनि काम गर्दा पनि ढङ्ग मिलेको हुँदैन होइन ढङ्गसँग गर्नुपर्छ। अब काम गर्दा पनि काम गर्ने मान्छे यदि काम र योग एउटै हो भने काम गर्ने मान्छे पनि योगी हुनुपर्ने महात्मा हुनुपर्ने किन भएको छैन, ऊ चाहिँ झन् दिन प्रतिदिन ऊ दुःखी भएको छ, ऊ चाहिँ ढाडको रोगी भएको छ, घुँडाको रोगी भएको छ, विभिन्न यो तन मन सबै किसिमबाट चाहिँ ऊ चाहिँ रोगी बनेको छ किनभने निश्चय नै त्यसमा चाहिँ कला जोडिएको छ, कला छुटेको छ होइन, कला जोड्नुपर्छ, त्यो कला चाहिँ योगले दिन्छ भन्ने हिसाबबाट हामीले उनीहरूलाई प्रशिक्षण बनाउँदै आएको छ। हजुर, जस यो तपाईँ एउटा ग्रामीण क्षेत्रमा जुन यो कल्याङ नगरपालिकाको एउटा ग्रामीण क्षेत्रमा आएर चार दिनसम्म बसेर त्यहाँका स्थानीय वासीहरूलाई जुन योगका माध्यमबाट स्वस्थ बनाउने उहाँलाई चाहिँ प्रशिक्षण दिने शिव दिने अभियानमा लाग्नुभयो, हजुर चार दिनको बसाइ कस्तो रह्यो? अत्यन्तै एउटा उल्लासपूर्ण उत्साहपूर्ण सहभागीमा मैले जो एउटा उहाँहरूलाई चाहिँ एउटा सेवा दिन पाएँ र मैले आफूले जो आफ्नो अनुभव चाहिँ सेयर गर्न पाएँ र आफूले जानेको कुराहरू केही योगको विषयमा चाहिँ मैले उहाँहरूसँग सेयर गर्न पाएँ होइन, बडो आनन्द हो। अझै आगामी दिनमा पनि यस क्षेत्रका जुन यहाँ त्यहाँको सहभागिता त्यहाँको जुन उत्साहले यो क्षेत्रमा अझै फेरि कुनै ठाउँमा प्रवेश गर्न पाए, यहाँका क्षेत्रमा अझै यसरी नै स्वास्थ्य सम्बन्धी प्रशिक्षण दिन पाए भन्ने कुनै जिज्ञासा त उठिरहेको छ। एकदमै एकदमै म एकदम आतुर भएको छु किनभने किनकि हिजो अस्ति मात्रै एउटा के अरे विद्यालयबाट चाहिँ प्रिन्सिपलज्यूले चाहिँ के अरे आग्रह गरिसक्नु भएको छ र यो विद्युत प्राधिकरणको कर्मचारी साथीहरूले पनि त्यहाँ आग्रह गरिसक्नु भएको छ। यसरी यो हिसाबले हेर्दाखेरि जो हजुर जस्ता एउटा प्रबुद्ध व्यक्तित्वहरूले चाहिँ यसरी नै एउटा यसलाई एउटा कार्यक्रम बनाएर एउटा आयोजना गरिदिनु भयो भने हामी एकदमै आदर हुनेछौँ, हामी त एकदमै स्याङ्जा बाट चाहिँ हामी धेरै प्रभावित छौँ, हामीले धेरै माया पाइसक्यौँ होइन, यहाँको उत्साह यहाँको प्रेम यहाँको सहानुभूति सद्भाव र यहाँको चाहिँ जो एउटा यो प्रतिको जो बुझाइ हेर्दाखेरि म अहिले पनि जान मन छैन। हजुर, जस यसको शुल्क व्यवस्थापन कसरी हुन्छ या तपाईँहरूलाई खाना बस्न व्यवस्थापन अर्थात् चाहिँ केन्द्रलाई केही रकम तिर्नुपर्छ या निशुल्क हुन्छ यसको सन्दर्भमा नि प्रक्रिया बताइदिनुहोस्। यस्तो छ अहिले तत्कालको यो वर्षको योजनाभित्र हाम्रो चाहिँ कस्तो छ भने यो संस्थाको लक्ष्य के राखेको छ भने तिन दिन संस्थाको तर्फबाट चाहिँ जनतालाई चाहिँ सेवा दिने निशुल्क सेवा दिने जो लक्ष्य रहेकोले लक्ष्य अनुरूप नै अहिले चाहिँ गल्याङमा चाहिँ कार्यक्रम सम्पन्न भएको छ। यस हिसाबमा चाहिँ यो पहिलो चरणमा हामीले हरेक ठाउँमा जहाँ माग हुन्छ त्यहाँ चाहिँ हामीले संस्थाको तर्फबाट चाहिँ तिन दिनको निशुल्क योग शिविर हामीले दिएर जनतालाई सेवा गर्ने हाम्रो संस्थाको लक्ष्य छ र आगामी दिनमा त्यो किसिमको अझ माग हुँदै जाने स्थिति भयो भने निश्चय नै यो हाम्रो संस्था के अरे नवीन आनन्द योग केन्द्र नेपालले चाहिँ यस्तो विधान बनाएको छ जसले चाहिँ म्याग्दीमा केन्द्र राखेर म्याग्दीलाई केन्द्र मानेर देशव्यापी रूपमा चाहिँ शाखा विस्तार गरेर होइन र नेपालमा भएको जति पनि जडीबुटी औषधिलाई पहिचान गरेर त्यसलाई प्रयोगमा ल्याएर
र जनतालाई चाहिँ सेवा दिने जनतालाई खुवाउने योग साधना गराउने र उचित आहार विहार सिकाउँदै जाने र हरेक नेपालको हरेक नेपालीले गल्ली गल्लीमा बस्ने नेपालीले हरेक गाउँ बस्तीमा बस्ने नेपालीले योग पाउनुपर्छ र जडीबुटी औषधि उनीहरूले सेवन गर्नु पाउनुपर्छ र उनीहरूले चाहिँ उचित आहार विहार विचारको ज्ञान लिएर आफ्नो जिन्दगीलाई धन्य बनाउनुपर्छ भन्ने हाम्रो लक्ष्य। नवीनजी तपाईँको जुन अगुवाईमा यसरी चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेका छन् जस तपाईँ देशव्यापी रूपमा पनि हिँडिरहनु भएको छ सँगसँगै स्थानीय तहमा पनि तपाईँको अगुवाईमा मेग्दीमा चाहिँ यो स्थानीय तहले पनि योगलाई चाहिँ कता समेटेको भन्ने कुराहरू पनि पाइएको छ यसको सन्दर्भमा थोरै जानकारी गराउँछ अवश्य पनि यो के अरे यो हाम्रो संस्थाको तर्फबाट जो अभ्यासहरू हुँदै आएको छ विगत 5 वर्षदेखि मेग्दीमा जो अभ्यास हुँदै आउँदा आउँदै गर्दाखेरि यहाँसम्म आउँदाखेरि जो एउटा रघुगङ्गा गाउँपालिका जो एउटा पालिका छ पालिकाको प्रमुखज्यूले चाहिँ के अरे नवीनजी मैले चाहिँ यो कार्यक्रमलाई चाहिँ मैले अर्ग्यानिक खानपानको साथसाथमा योगलाई पनि मैले आफ्नो कार्यनीतिभित्र राखेको छु हजुरले सहयोग गर्नुहोला भन्ने कुराहरू भएको छ र यी सन्दर्भ नै अहिले रघुगङ्गा गाउँपालिकाले मेग्दीकै पहिलोचोटि नमुनाको काम गरेको छ उदाहरणीय काम गरेको छ होइन र अहिले चाहिँ म दुईवटा वडामा चाहिँ मैले कार्यक्रम सम्पन्न गरिसकेको छु र अब फेरि यहाँबाट गएपछि फेरि अब पुनः 8 गाउँ के अरे वडामा चाहिँ हामी पुग्नुपर्नेछ होइन यो स्याङ्जा चाहिँ अब यो बिचमा चाहिँ मैले यहाँ किन आएँ त भन्दाखेरि स्याङ्जा मैले चाहिँ जिल्लाभन्दा बाहिरको जिल्लामा चाहिँ मैले दिनैपर्छ भन्ने हिसाबले चाहिँ अब पहिलो प्रायोरिटी दिएर फेरि मैले उता हुँदै गर्दा पनि यता समय दिइरहेको हजुर जस तपाईँले यसरी यो प्रशिक्षण दिँदै हिँड्दाखेरि जुन यो जुन शिविरमा सहभागी व्यक्तिहरूले अथवा महानुभावहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ यस्तो छ सर अब प्रतिक्रिया विभिन्न किसिमको आउन सक्छ होइन प्रतिक्रिया धेरै किसिमको आएको छ तर मैले सुन्ने प्रतिक्रिया चाहिँ अब पोजिटिभ नै हुन्छ एका दुई अब त्यस्तो प्रतिक्रिया त हुन्छ नै होइन किन त्यो स्वाभाविक हो किनकि बुझाइको कमी छ होइन ज्ञानको कमी छ र उनीहरूले चाहिँ सतही रूपमा उनीहरूले विश्लेषण गर्दाखेरि होइन उनीहरूले परिभाषित गर्दाखेरि जुन किसिमले भन्छन् त्यो हामीले चाहिँ त्यसलाई नेगेटिभ भए पनि त्यो पोजिटिभमा हजुर यो आगामी दिनमा देशव्यापी रूपमा यो जुन केन्द्रको अध्यक्षको हैसियतले देशव्यापी रूपमा आम जनतासम्म पुग्नका लागि तपाईँको भावी योजना के छ भावी योजना मेरो भावी योजना भनेको चाहिँ संस्थाले जति गर्न सक्छ त्यो गर्दै रहने त्यो प्रयास जारी रहनेछ र त्योभन्दा पनि हामीसँग अलिकति यो विराट रूपमा अगाडि बढ्नको लागि र मुभमेन्टको रूपमा अगाडि बढ्नको लागि हामीसँग फन्डिङ छैन र त्यो भएको हुनाले चाहिँ हामीले राज्यलाई नै जगजगाएर राज्य पक्षलाई नै होइन उहाँहरूलाई नै उहाँसँग नै अब समन्वय गरेर उहाँहरूलाई नै सहयोग मागेर र हजुरले नै गर्नुहोस् यो कार्यक्रम विकास यो देश विकास अन्तर्गत चाहिँ स्वास्थ्य विकास पनि एउटा हो जनतालाई चाहिँ स्वास्थ्य चाहिएको छ होइन यो स्वास्थ्यमा चाहिँ हजुरले लगानी गर्नुहोस् भनेर चाहिँ हामीले जगजगाएर उहाँहरूको मार्फत हामीले चाहिँ लगानी गर्न पठाएर जनतालाई चाहिँ निःशुल्क सेवा दिने जति सक्दो उहाँहरूलाई चाहिँ कुनै पनि नेपाली पैसाको कारणले आर्थिकको कारणले योगको एउटा योग जस्तो महान विद्यामा योग जस्तो एउटा महाविज्ञानमा चाहिँ वञ्चित हुन नपरोस् भन्ने हाम्रो उद्देश्य छ जस तपाईँ यो योग सेवामा लाग्दाखेरि सन्तुष्ट हुनुहुन्छ वा चाहे तपाईँ अन्य क्षेत्रमा लागेको भए व्यापार व्यवसाय बिजनेसमा लागेको भए धेरै धन सम्पत्ति कमाउनुहुन्थ्यो तर अहिले तपाईँले इष्टहरू कमाउनु भएको छ र आफूले प्रशिक्षण चाहिँ आफूमा भएको ज्ञान जस यो सचेतनामूलक कार्यक्रमहरू गर्दै हिँड्नु भएको छ तपाईँ सन्तुष्ट हुनुहुन्छ एकदम सन्तुष्ट किनकि अब हरेक अब कसैले चाहिँ एउटा इन्जिनियर बन्ला कुनै डक्टर बन्ला कुनै पाइलट बन्ला कुनै चाहिँ व्यापारी बन्ला कुनै धनार्थी बन्ला कोही उद्योगपति बन्ला कोही योगी बन्ला कोही ध्यानी बन्ला यसको सारमा बुझ्दाखेरि मान्छेले आनन्दको जीवन खोजेको छ होइन मान्छे धनी हुन्छ कुनै धनी बनेर म धनी बने भने म सुखी हुन्छु म पावर पोइन्टमा राजनीतिको एउटा पावर पोइन्टमा राष्ट्रपति बने भने म सुखी हुन्छु मान्छेलाई त्यो खालको भ्रम छ त्यो हिसाबमा त अब मान्छेले त्यो सुख अन्तत सुख नै खोजेको छ होइन
र मैले चाहिँ योबाट म त्यो सुख पाएको छु, यस्तो सुख पाएको छु जो चाहिँ सम्पत्तिले किन्न सकिँदैन। हजुर, जस यो योग सेवामा लाग्ने प्रेरणा कोबाट पाउनु भएको? योगको साधना, योग अध्यात्मको जो एउटा यात्रामा आउनको लागि चाहिँ मलाई जो प्रेरणा दिनुभयो त्यो डक्टर योगी विकासानन्द, मेरो सरदेही गुरु डक्टर योगी विकासानन्द गुरुको जो एउटा साहित्य मैले चाहिँ पहिलोपटक भेटेँ, के अरे गाउँकै लाइब्रेरीमा, मेरो स्कुलको लाइब्रेरीमा मैले भेटेँ र त्यो साहित्य उहाँको जो एउटा पुस्तक मैले पढ्न पाएँ र पढ्दाखेरि त्यो पुस्तकबाटै म प्रभावित भएर मैले चाहिँ काठमाडौँमा जाँदाखेरि गुरुजीलाई मैले खोजेँ, आश्रम खोजेँ र त्यहाँ प्रवचन हुने ठाउँमा, कार्यक्रम हुने ठाउँमा म पुगेँ र गुरुजीसँग भेटिसकेपछि म गुरुजीलाई अद्भुत एउटा शक्ति, एउटा बहुवायमिक व्यक्तित्व, बहुप्रतिभाको एउटा व्यक्तित्व भएको मैले पाएँ र मैले म सिक्छु, म यसैबाट म केही आफूलाई चेन्ज गर्छु भन्ने एउटा भित्रबाट चाहिँ एउटा चाहना, एउटा भन्नाले एउटा सपना पैदा भयो र त्यस अन्तर्गत नै गुरुसँग म समर्पित भएँ होइन। हजुर, र समर्पित भएर उहाँसँग उहाँको सङ्गतमा रहेर मैले धेरै कुरा सिकेँ। हजुर, योग प्रशिक्षक बने, रेकी मास्टर बने, होइन ध्यानको एउटा मास्टर बने, त्यस हिसाबमा चाहिँ उहाँबाट मैले प्रेरणा पाएँ। जस योगको उपयुक्त समय बिहान नै हो कि जति बेला गर्दा पनि हुने हो कि के हो यो, यसको सम्बन्धमा भनिदिनुहोस्। सकेसम्म चाहिँ शास्त्रले बिहानको समयलाई ब्रह्म मुहूर्तको समय मानेको छ, होइन अमृतको समय मानेको छ, यसैले चाहिँ अमृतकै समयमा हामीले साधना थाल्यौँ भने, होइन अमृतको समयमा हामीले साधना गर्न सक्यौँ भने अवश्य पनि अमृत हुन्छ। हजुर, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामीसँग योगको सन्दर्भमा, मानव जीवनका लागि योग अनिवार्य छ भन्ने सन्दर्भमा कुराकानी गर्दै हुनुहुन्छ नवीन आनन्द योग केन्द्र नेपाल म्याग्दीका अध्यक्ष नवीन जुगजाली ज्यू, यहाँले जुन स्वास्थ्यको सन्दर्भमा जानकारी गराइरहनु भएको छ यहाँलाई हार्दिक धन्यवाद दिँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? मैले मेरा दर्शक मित्रहरूलाई मैले के भन्न चाहन्छु भने अहिलेको समयमा रोग नै एउटा चुनौती बनेको छ। कुनै समयमा चाहिँ अब गरिबी, अशिक्षा र अधिनायकको एउटा चुनौती थियो भने अहिलेको समयमा चाहिँ रोग एउटा चुनौती बनिरहेको छ। शिक्षा छ, सम्पत्ति छ, सबै कुरा छ, तर अहिले चाहिँ स्वास्थ्य नै एउटा चुनौती बनिरहेको छ। र यद्यपि डक्टर स्वयंलाई पनि अहिले सर्ने रोगलाई मात्रै उसले पूर्ण रूपमा निको गर्न सकिरहेको छ, नसर्ने रोगलाई चाहिँ उसले चाहिँ सामान्य रूपमा सन्तुलनको लागि मात्रै, रोकथामको लागि मात्रै उसले काम गरिरहेको छ। यस हिसाबमा चाहिँ रोग यसरी आउँदैछ, एकपछि अर्को चुनौतीको रूपमा आउँदैछ, यसैले चाहिँ हामी स्वयं भगवान्को एउटा प्रतिमूर्ति हो, होइन हामीभित्र त्यो क्षमता छ, त्यो शक्ति छ, हामीभित्र यस्तो अङ्ग छ जो अङ्ग चाहिँ यति बलियो छ, हुँदाहुँदै पनि हामी आज रोगी हुने स्थिति छ, हस्पिटलमा चाहिँ लाखौँ खर्च गरेर पनि निको नहुने स्थिति छ, जस्तै कतिका किडनी फेलियर भएको छ, कतिका के भएको छ, क्यान्सर भएको छ, पैसा भएर पनि अब स्वास्थ्यलाई किन्न नसकिने स्थितिमा छौँ हामी। यसैले चाहिँ रोगी भएर उपचार गर्नुभन्दा रोग लाग्नै नदिने उपाय अप्नाउनुपर्छ, त्यो उपाय अप्नाउनु होला, आफूलाई चाहिँ सदा आहार विहार विचारमा लैजानु होला र यो सबै चारैतिर केमिकलयुक्त खाना छ, चारैतिर भयावह स्थिति छ, जहर छ, हामी बिचमा उभिएका छौँ, बिचमा उभिने मान्छे चाहिँ बेहोसी भयो भने यसै नै हामी बर्बाद हुनेछौँ, यसले चाहिँ हामी होस हुनु के अरे हामीमा होस आउनु जरुरी छ, चेतना आउनु जरुरी छ, यसैले चाहिँ हामी समयमै योग साधना गर्ने र उचित आहार विहार विचार गर्न सक्यो भने निश्चय नै हामीलाई भयानक रोगबाट चाहिँ हामीलाई त्यसरी पीडित हुनु पर्दैन, ग्रसित हुनु पर्दैन, लाखौँ पैसा कमाउनु पनि पर्दैन, किनकि हामी स्वस्थ हुन सक्यो भने स्वस्थ नै सबैभन्दा ठुलो धन हो भन्न चाहन्छु। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नवीन आनन्द योग केन्द्र नेपाल म्याग्दीका अध्यक्ष नवीन जुगजाली ज्यू, उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आएर योग साधनाको सन्दर्भमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू तपाईँहरू पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन आगामी दिनमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर हामी तपाईँहरूको स्टुडियोमा उपस्थित हुनेछौँ र यति बेरसम्म मलाई प्राविधिक मित्र ऋतिक पाण्डेले साथ दिइरहनु भएको छ र प्राविधिक मित्र ऋतिक पाण्डेले निर्धारित समय सकिएको सङ्केत पनि गरिरहनु भएको छ र हाम्रो आजको अतिथिज्यू लगायत हाम्रो प्राविधिक मित्र लगायत सबै सबैलाई धन्यवाद दिँदै म आजको कार्यक्रमबाट भने बिदा हुन चाहन्छु तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन नमस्कार म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको कार्यक्रम टक सो